दर्शकबिन इटर न्यूज बडा म विक्रम लिम्बु आकाशको दियो बलेको छ भाबीले लेखेर पोहो कि दिन गन्दै वर्षौं बितेको छ क्षितिजले छेकेर पोहो कि क्षितिजले छेकेर पोहो कि आदरणीय दर्शकबिन नमस्कार आज हामी सुरुङ्गा नगरपालिका एक झापामा आइपुगेका छौं दर्शकबिन आज भन्दा 8 वर्ष अघि बाख्रा हेर्न गएका अग्नि पोखरेल बुवा अचानक नै ठाउँमा गायब हुनु भएको छ कसरी किन अचानक हराउनु भयो कसैलाई थाहै छैन धेरै खोजी भयो रेडियो पत्र पत्रिका मार्फत पनि धेरै खोजी भयो तर कतै पत्तो लाग्न सकिन गाउँमा सबैजना भेला भएर जंगल भिर पाखा खोला सबै खोजी भयो तर कतै पनि भेट्न सकिएन आखिर अझै पनि झिनो आस मरेको छैन अग्नि पोखरेल बुवा कसरी र किन एकाएक विपत्ता हुनुभयो उहाँको छोरा छोरी र बुहारीहरूसँग यस बारेमा कुराकानी गरेका छौँ दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला धन्यवाद हजुर अनि यतै ल्याउनु भयो हजुर अनि म चाहिँ यहाँ नहुँदै थिएँ हजुर अनि चारा बाख्रा ल्याउनु भयो अनि यही कलमा नहुँदै थिएँ हजुर चारा बाख्रा ल्याएर यतै लानुभयो यहाँ हजुर म यही कलमा नहुँदै थिएँ नाङ्गै थिएँ म यहाँ नहुँदै थिएँ हजुर चारा बाख्रा लिएर यहाँ नहुँदै थिएँ म नाङ्गै थिएँ नहुँदै थिएँ हजुर अनि यहाँबाट जानुभयो यही यो बाटो भएको छ हजुर यता उँधो यता चाहिँ यो आलीबाट ए यो यो आलीबाट अनि पर बाबै बिरामी छ बाबैतिर गएँ होला नि भने मैले हजुर अनि म पनि बुर्सी लाउँदै लाउँदै उतै गएँ अब बाबै बिरामी थिएँ हेर्न गएँ म पनि हजुर जाँदा पर जाँदा बाबै छैन नि यहाँका पनि हजुर उहाँका बाबै पनि काठमाडौँबाट ल्याएको रहेन घर रित्तै छ हजुर अनि यही बाँस्याङमा आउँदा माथिबाट जुन यो देखिएको बाँस्याङ यो पारिपट्टि थियो हजुर अनि जेठो छोरा आएपछि माथि घरमा नि बुबा छैनन् भने जेठा छोराले यहीँ उभियौँ हामी दुईजना हजुर अनि फेरि मूल घरमै गयौँ पर अघि कान्छाकै घरमा हजुर जाँदा कान्छी बुहारी म मेरो कान्छो छोरो भेट भयौँ हजुर आँगनमा भेट भएपछि ए ठुला बुवा त हराए जात पल्लो बाटो गएर अनि यता यहीँबाट यहीँबाट अनि यहाँबाट अनि यता जानुभयो उच्च पारि खेतमा जाउँ न यहीँबाट अनि मेरो काम चाहिँ छोरालाई खोज्न पठाएँ ए त्यो उहाँ हराइसकेपछि अनि साइकलमा खोज्न पल्लो बाटो गएर माथि खेतमा पुगेपछि मिश्रको घरमा जाँदा कान्छा भने मिश्रको घरमा गएर कान्छो आउँदा छैन अनि अब नभए कहाँ जाने त अब सबैतिर फोन गऱ्यो फोन गरेर सबै आइसकेपछि अब जङ्गल पस्यौँ भनेर जङ्गल पस्यो बाख्रा चाहिँ यहीँसम्म ल्याउनु भएको यो बारेमा यहाँ ठोक्नुभएको थियो बाख्रा चाहिँ यहाँ हजुर यहाँ उहाँ त ठोक्नु भएको थियो यो माछा बारेमा मेरा ठोक्या छ यहाँ अनि त्यो खेप्टेनी माइलीका चाहिँ ऊ त्यो गाई भएको ठोक्या छ ए अझै पनि अनि ती माइलीले चाहिँ के भनेछन् तेरो बाख्रा राम्रो ठोकै माइली यहाँ मेरो बाख्रा लान्छ भन्नुभएछ अनि बाजे म त ढुङ्गाले ठोक्दैछु तपाईँले पो खुट्टाले ठोक्नुहुन्छ भने त त्यो जनवरनी माइली अनि माइली चाहिँ घर गइ गएछन् अब ठुला बुवा कता जानुभयो उसले पनि देखिनँ अन्न देखेपछि खोजा खाजु भयो तपाईँले त बुवालाई त नजिकबाट थाहा होला छिमेकी हुनुहुँदो रहेछ होइन त हजुरको चाहिँ के भन्ने मेरो ठुला बुवा भन्थ्यौँ अब ठुला बुवा भनेको अघिदेखि नै अब साइनो हाम्रो ठुलै बुवा छ यहाँ थिए ऊ त परका घरमा पुग्दा बाबै पनि आएका थिएन नि यहाँका बाबै पनि थिएन ठुला बुवा पनि अनि जेठा छोरासँग चाहिँ यहीँ भेट भएको यही बाटामा उँभोबाट जेठो छोरो पनि आइपुग्यो म पनि परबाट यहाँ आउँदा जुम्का भेट परो माथि पनि बुवा गइन चाहिँ खेतमा घरमा पनि भन्दै जेठो छोरो आयो अनि कान्छा छोराकै घरमा गएर अनि मेरो कान्छा छोरो पनि आयो अनि खोज्न पठायौँ उसलाई पनि अनि सबैलाई फोन गऱ्यौँ अब भेनाजुहरू ऊ बहिनीहरूलाई जम्मैलाई फोन गरेर एकछिनमा आउनुभयो अनि जङ्गल पस्यौँ खोज्न जङ्गल खोज्यौँ खोज्यौँ झन्डै 15-22 दिन एक महिना खोज्यौँ जङ्गल एक महिनै खोज्यौँ खोज्दाखेरि जस्तो स्थानीय मात्रै हुनुहुन्थ्यो कि प्रहरीहरू ए प्रहरीहरू हामी यो जस्तै नगरपालिका मान्छे भए सबैवटाका सबै मान्छे नगरपालिका सबै आएर खोज्यौँ हामी वनले पनि वनले पनि खटाएको
Bai bin le khoji sakyu sabai bhane teti khera pani pani aako thiyena ra khola haru pani thiyena ra khola hundi pani testo kai badi le lagyo ki bhanda pani lane awastha chai thiyena testo pani haru khadi thiyo estai khadi thiyo estai khadi thiyo rati aera pani bian ujyalo hunda ta te badi aune thiyena अनि यहाँ नेर जस्तो मैले एउटा कुरा सोध्न चाहे जस्तो यहाँ नेर जंगली जनावर हात्तीहरु पनि आउँछ यहाँ हात्तीहरु त आउँछन् हात्ती त राति त आउँछन् गाउँलेलाई दुःख दिन्छ है दिइराख्या छ ए जंगली मात्र जाने फेरि पहिला पनि पहिला धेरै अगाडि गारुवेलमै बस्नु भएको धेरै वर्ष बस्नु भएको आसामतिर अनि पछाडी जेस हामीले जानिकन म कति वर्ष आसाम बस्नु भएको भयो उ आसाम बस्या त कति वर्ष 10 वर्ष जति बस्नु भयो होला आसामतिर पो जानु भयो कि त्यही त टाडा त्यता पनि खबर गरेको कतै गर्दा पनि नभेटाको आसाममा पनि सोध्नु भयो जस्तो म यता आए जस्तो आसाममा चाहिँ बुवा चाहिँ के काम गर्नुहुन्थ्यो पहिले भुइसी गोठ पालेर बस्नु भएको भुइसी गोठ एकदम जंगल चराउने भुइसी अब 15 20 मा उभालेर बस्नु भएको हो हजुर अब जन्म मेरो चाहिँ उही हो तर 6-7 महिनामा यता आइयो त्यो जन्म उतै जन्मिनु भयो त्यहाँदेखि यता नेपाल आउनु भयो 6-7 महिनामा यता आइयो त्यो उता बडीको चाहिँ मलाई त थाहा नै छैन बुवाको जन्म पनि इलाम नै हो नि त इलाम हो बुवाको जन्म चाहिँ इलाम हो अनि खोज्ने बेलामा तपाई पनि हुनुहुन्थ्यो बुवा खोज्दा फेरि हामी थिनौ ए हामी त भरे आइपुग्यौ हराउनु भरे बुवा भनेर हामी सबै जना हुरुरु आइपुग्यौ इ त हो जुन अ बेला भयो बेला भएर खुरुखुरु साँझ सम्म जंगलै पसेको पसै पसेको पसै त्यतिखेर जुन बुवा हराउँदा खेरि तपाईहरुले त्यो खोज्नु जाँदा खेरि घरमै भेला भएर जानु भयो कि यहाँ आएर भेला भयो हामी घरमै इ माइतमै आएर अनि अनि मैले भन्न खोजे यही यही ठाउँमा यहाँ चाहिँ आइम न माइतमा घरमै त्यही आइउ र त्यहाँबाट भेला भएर सबै छापो गरेर पस्यौ त्यतिखेर यहाँ चाहिँ आइपुगेन अब बाख्रा यहाँ ठोकेको ठाउँ हो तर यहाँ चाहिँ आइपुगेन उतै उतैबाट जंगल पस्नु होला भनेर उतै बेलुका मैले लगे चाहिँ भन्दै छु मैले लगे बेलुका बाख्रा पहिले लगे अनि उहाँका बाख्रा मैले लगे लगे उनीहरू अब खोज्न साथसाथै थिए त्यो बाख्रापट्टि ध्यानै गएन मैले लगिदिएको बाख्रा कतै बुवा सन्यासी पो बनिहाल्नु भयो कि त्यस्तो पनि हुन्छ नि त पनि त्यो लक्ष्य छैन उहाँको थिएन थिएन त्यो सन्यासी बन्ने लक्ष्य नै छैन बुवाको ठुला बुवाको अनि तपाईँ पनि त्यतिखेर बुवा हराएको कति घन्टापछि यो ठाउँमा आयो भन्नुभयो माइतीघर म पनि त्यस्तै आधी घन्टै भएको थियो होला यहाँबाट 10-15 मिनटमा बुवा हुनुहुन्न भनेपछि खबर पुगिहालौँ म चाहिँ स्कुल पढाउँछु स्कुलमै थिएँ म स्कुलबाट सरलाई सर यस्तो भएर मेरो माइतमा भनेर म त्यहीँबाट आएँ यहाँ त आधी घन्टा बित्थामा हामी सबै भेला भइहाल्यौँ नि भेला भयौँ यहाँ आउने काम परेन किनभने अब दिउँसो थियो यहाँ हात्तीहरू आउने केही वन्यजन्तु आउने कुरै भएन दिउँसो आउँदाखेरि राति हो हात्तीहरू आउने अनि हामी घरमै भेला भएर सबैजना छोरीछोरी छरछिमेकी आफन्त सबै भेला भएर अनि बजार जस्तो भेला भएर अनि सबै यो जङ्गल हो हाम्रो यो प्रजापति सामुदायिक वन भन्छ यहाँ सापसाप्ती भएर खोज्यौँ हेरौँ बेलुकासम्म खोज्ने रातिसम्म अनि बेलुका आउने रातभरि बुवालाई पर्खेर बस्ने भोलिपल्ट बिहान उज्यालो हुन्छ फेरि जाने जङ्गलै घुम्ने सबैतिर हामीले घुमेर खोजेर अहिलेसम्म खोजिरहेका छौँ खोज्दा खोज्दा अहिलेसम्म 8 वर्ष बितिसक्यो भेटिएको छ अहिलेसम्म हासिल गर्दैछौँ हामीले किनभने हामीलाई त मिडियामा त केही आएको छैन नि त फलाना मान्छे यस्तो भेटेको छ है यो कसैको मान्छे हो कि यसो हेरिदिनु है भनेर अहिलेसम्म नआएको कारणले गर्दा हाम्रो बुवा हुनुहुन्छ अहिलेसम्म कतै बस्नुपर्छ कसैको आशमा बस्नुपर्छ भनेर हामीलाई आश लागेको छ हामी त्यही भएर अहिलेसम्म खोज्छौँ हाम्रो मनमा चाहिँ बुवा हुनुहुन्छ नि भन्ने छ अहिलेसम्म हजुर अनि भनेपछि तपाईँ पनि माइती आउनुभयो अनि गाउँलेसँगै धेरै ठाउँ घुम्नुको जङ्गल धेरै ठाउँ यतै बसाइ भयो यतै नि म पनि त्यही कति हप्ता दिन जति यहाँ पनि बसेँ स्कुलै छोडेर हप्ता दिन पछाडि अनि एउटा गएँ स्कुल जाँदै आउँदै 2-4 दिन छुट्टी माग्दै आउँदै खोजाइ क्रम चाहिँ धेरै लामो समय जारी भयो होइन त्यस पछाडि चाहिँ अब हामीले यति यस्तो सबैतिर खोज्दाखेरि जङ्गल खोज्दा गाउँ छरछिमेक खोज्दा आफन्त खोज्दा नभेटेपछि चाहिँ अब कता हेराउँदा हुन्छ कि हेराउँदा भेटिन्छ है भनेर चाहिँ हेर्ने क्रममा चाहिँ अहिलेसम्म छौँ
अन्य जस्तो त्यतिखेर आफ्ना आफन्त तपाईको सानियामा ठुलियामा सबै ठाउँ गर्नुभयो सबै ठाउँ खबर बुझ्यो सबै ठाउँ खबर फोन भएर फोन फोटो आफन्त जति छ हामी त धन यो चतरा यो 12 क्षेत्र चतरा सम्म त पाँच फोटो साइजका फोटा बनाएर 15 20 वटा बनाएर चतरा साइज हामी भिनाजुर म दुई जना चाहिँ बाइकमा गएर अनि सबै फोटा बार्दै बार्दै यो चतरा सबै 12 क्षेत्र पानी परेको थियो बर्खा बेला थियो त्यतिखेर 12 क्षेत्र जाउँ भन्दाखेरि चिप्लो बाटोबाट जान सकेर त्यो तिनेर 12 क्षेत्रको जुन 12 क्षेत्र जाने बाटो भन्छ नि त्यसलाई कुन ठाउँ भन्छ मैले ठाउँको नाम ठ्याक्कै बिर्सेँ अहिले त्यहाँ पुगेर सबै फोटो छरेर बाँडेर कोसी पुलमा पुगेर बाँडेर सबै थोक गरेर आयौँ त्यहाँबाट यहाँ इटरी हस्पिटलमा हुनुहुन्छ एकजना बुढो मान्छे बुवा जस्तै भनेर खबर आयो त्यहाँ हस्पिटल गएर हस्पिटलभित्रै बसेर त्यो बुवालाई पनि हेऱ्यौँ त्यहाँ पनि हामीले होइन रहेछ हामीले पत्तो लगाउन सकेनौँ त्यस्तै क्रमले अहिलेसम्म खोजी गर्ने जारी नै रहिरहेछ पोखरामा एकजना मातालाई हेराउनु गयौँ उहाँले भन्नुभयो उहाँ त त्यही दिन त्यतिखेरै भनेको एक दिन पछि न त्यतिखेरै समय अलिक बेरमा चाहिँ कुनै नदीमा खोलामा हाम फालेर खस्नु भयो त्यसरी हाम फालेर खस्दा हामीले केही चिन्ह मार्न भेटिनौँ नि त भनेर सोद्धाखेरि उहाँले भन्नुभयो उहाँलाई त्यतिखेर गोइले खायो माछाले खायो भेटिँदैन अहिलेसम्म चिन्ह मार्न भनेर भनिन् र पनि हामी त्यति भन्दा पनि हामीलाई के छ भने चिन्ह मार्न त एउटा हड्डी त हुन्छ नि त मान्छे भन्ने त एउटा मान्छेले त कतै त देख्छ नि त पोखरीमै हुँदा पनि त पोखरीमा भएको मान्छेलाई कतिले निकालेर उद्धारै गरेको छ त बाँच्यो भने उद्धार गरेको छ छैन भने पनि निकालेको त छ नि त मान्छेलाई त्यस्तै आशले हामीले नि अहिलेसम्म खोजिरहेको छौँ उहाँले भनेको कुरा पनि हामीले सम्झिरहने हो तर नदी त त्यस्तो कहाँ छ र नदी बगाउने त्यतिखेर बर्खै त थिएन जेठको बेला थियो यस्तै थियो खोलाबारी आउने बेलै भएको थियो खोलामा त केटाकेटी नै तर्न सक्छन् अनि उहाँले भन्नुभएको त्यस्तो नि अब हेराउने हामीले त यसो रहेछ नि त हेराउन मलाई लाग्छ हेराएपछि उहाँले भनिदिने कुरो त भनिदिनुहुन्छ नि त उहाँले त के भन्दा हुन्छ लाग्छ त्यो माताको विश्वास लाग्छ तपाईँलाई विश्वास त अहिलेसम्म लाग्थ्यो भने त अहिले भेटिन्थ्यो नि त लाग्दैन थियो तर हामीलाई आश लागेर हामीले यसो हेराएन जुन उहाँले त्यो कुरा गर्दा चाहिँ के लाग्यो तपाईँलाई हामीलाई मलाई चाहिँ पत्तेर लागेन हुनुहुन्न बुवा यसरी बित्नुभयो हाम फालिसक्नुभयो भन्दा पत्तेर लागेन किनभने हाम फालिसक्दा त केही न केही त प्रमाण त हुन्छ नि त उहाँको लुगा हुन्छ केही हुन्छ टोपी हुन्छ उहाँको अलिकति केही खाएछ माछाले खाएछ गोहीले खाएछ भने अलिकति केही हड्डीखुट्टी त भेटिन्छ त्यो नभएकोले गर्दाखेरि भोलिपल्ट कुरो पर्सिपल्ट कुरो बनाएर तुरन्त भन्नुभयो तुरन्त त्यति त हामी पनि त पत्ता लगाउँथ्यौँ भनेर हामीले त्यो कुरालाई पत्याएन मैले चाहिँ पत्याइनँ अहिलेसम्म पत्याएको छैन हड्डी नभेटेला अरे लुगा त भेटिन्छ नि त भेटिन्छ पानीमा तरेको लुगा त भेटिन्छ नि त गोइले खायो माछाले खायो माई खोलामा कहाँ गोही हुन्छ छैन जस्तो आसामको कुरा आयो सायद उहाँ आसामतिर पो हुनुहुन्छ कि कतै मलाई लाग्छ त्यस्तै कसरी भने अब अहिलेसम्म नेपालभरि साँच्चै भनौँ नि हामीले खोजिसक्यौँ सप्तरी सिधा त कुन ठाउँमा पहिले बस्नु भएको गार्बेल भन्थ्यो अरे त्यो ठाउँमा चाहिँ गार्बेल भन्थ्यो अरे जङ्गल भनेको त त्यहाँको आसामको भन्छ नि अहिले प्रदेश नम्बर एकको चाहिँ राजधानी विराटनगर भने जस्तो त्यहाँको अहिलेको राजधानी नै भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ हजुर र हामी दुईचोटि आसाम पनि रिपोर्टिङ गर्न पुगेका थियौँ सायद घाटीतिर पो हुनुहुन्छ कि त्यो हुनुहुन्छ भने नि हामीले उहाँ एकजना भान्जा हुनुहुन्छ बुहारकै भान्जालाई पनि सम्पर्क गऱ्यौँ त्यहाँ त्यता आउँदै सबै बुझिदिनु भनेर भन्यौँ उहाँले दाजुले पनि केही अह आज यता आउनुभएको छैन मामा हामी हेर्दै जाँदा बाटोमा हिँड्दा हामी घरमै हुँदा नि कोही मान्छे आउँदो बुढाबुढी भने पनि हामी हेर्छौँ क्या हाम्रै बुवा हो कि मेरै बुवा हो कि भनेर हेरिरहन्छौँ बाटोमा आँस गर्छौँ कोही हिँड्नु भएछ भने कोही त हुनुहुन्छ नि दाजु माघी खाने पनि आउनुहुन्छ कोही अब हाम्रो बुवालाई डिप्रेसन भएको छ होला बाबा केही नजानेर डिप्रेसन भएको दिमाग त्यस्तो भएको कारणले गर्दा माघी खाना आउनुभयो कि जस्तो लाग्छ कि हामीलाई त्यसरी पनि हामी हेरेछौँ बाटो हिँड्ने मान्छे हेर्ने सोध्ने आदरणीय दर्शकवृन्द नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वको सानिटरी न्युज दर्शकवृन्द यतिखेर हामी झापाको सुरुङ्गामा आइपुगेका छौँ जहाँ आजभन्दा करिब 7-8 वर्ष अगाडि अग्निप्रसाद पोखरेल चाहिँ 81 हराउनु भयो भनेर हामीलाई धेरैचोटि फोन आइसके पश्चात आज हामी उहाँकै घरमा आएका छौँ र उहाँ कसरी हराउनु भयो र वास्तवमा उहाँले कुन कुन ठाउँमा उहाँहरूले खोजी गर्नुभयो आज हामी यसै बिचमा केन्द्रित रहेर उहाँका आफन्त छोरीहरू छोरा बुहारीहरूसँग हामी यसबारेमा संवाद गर्नेछौँ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला नमस्कार हजुरलाई स्वागत छ नमस्कार हजुरको शुभ नाम मेरो नाम दुर्गा प्रसाद पोखरेल दुर्गा पोखरेल हजुरको चाहिँ बुवा के भन्नु म बुवा तपाईँको बुवा अनि बुवा हरायो भन्नुभएको छ तपाईँहरूले होइन कसरी चाहिँ हराउनु भयो त बुवा चाहिँ अब बिहान लगभग 9 बजीतिर खाना खाइयो खाना खाएर बिहानको हजुर अनि खाना खाएर अब बाख्रा बुवाले वस्तु छला सोर्नुभयो
सर्नु भयो अनि हामी अब परतिर बाटो बनाउन जेसीबी आएको थियो हामी अब उता हेर्न गयौँ उता हेर्न जाँदाखेरि बुवाले बाख्रा निकाल्नुपर्छ भनेर बाख्रा लिएर गएर पर ठोकेर अनि मतलब त्यो बाँध्नलाई ठोक्नलाई लिएर जानुभएको उतै उतै अब आउनु भएन अनि हामी अब त्यो आधी घन्टा पछाडि यहाँले अब आउनु भएन किन आउनु भएन भनेर अब यताउँदो खोजी गऱ्यौँ त्यति गर्दा नभएर सबै गाउँ डुल्यो डु यसो बुझ्यौँ हेरौँ गाउँमा पनि नभएपछि अनि हामी धेरैजना तपाईँहरूले अन्य चाहिँ कुन कुन ठाउँमा खोज्नुभयो जस्तो प्रहरी प्रशासन लगायत कुन कुन निकायमा सोध्नुभयो त अब प्रहरी चौकीमा पनि जानकारी दिएको हो अनि मिडिया उसमा एफएममा पनि दिएको एफएममा पनि दिएको अनि चाहिँ उहाँको छोरी कि जेठी छोरी म रोमा यता अगाडिपट्टि हेरेर भनिदिनु होला जस्तो त्यसरी हराउनै पर्ने के थियो त्यस्तो उहाँ बिरामी हुनुहुन्थ्यो कि कारणहरू हुन्छ नि त जस्तो सामान्य बिरामी डिप्रेसन जस्तो हो गुवालाई हामीले जाँदाखेरि चाहिँ जाँदाखेरिको अवस्थामा अनि उपचार गराउँदै गरेको उपचार गराउँदै गरेको धरान गोपाल लग्यो अरे भाइले उपचार गराएर ल्याएको अनि यसो धामी मेलो पनि लाउँदा ठिक हुन्छ कि भन्ने उहाँमा त्यस दिन चाहिँ धामिकामा लाने दिन थियो धामिकामा लगेको तर धामी नभेटेको नभेटेर फर्काएर ल्याएको अनि घरमा ल्याएर खाना खाइसकेर बुवाले बुवालाई पहिले खाना दिएर यिनै बुहारी खाना दिने अनि यिनै बुहारीले दिएको हुन् खाना खाएर बुवा बाहिर बस्दै हुनुहुन्थ्यो यिनीहरू खाना खान थालेछन् मैले सुन्दाखेरि चाहिँ है अनि भरे यिनीहरू खाना खाँदै गर्दाखेरि यता कहाँ जेसिबी पनि लगाएको बुवा चाहिँ तपाईँको बाख्रा पगलाउन भनेर बाख्राको बाख्राको दाम्रासाम्रा लाएर पगलाउन लिएर जानुभएको जाँदाखेरि यही पारिपट्टिको डिल यही डिलो यो बाँसगारीदेखि पर्तिर लिएर जानुभएछ अनि त्यहाँ पगलाउ त्यहाँ ठोकेर किला ठोकेको मान्छे देख्ने मान्छे पनि छन् तर ती मान्छे चाहिँ अहिले बितिन बितेर गइन् ती मासलाई हर्की अनि तिनले बाजे ती यहाँसँगै किला ठोकेको मलाई तेरो बाख्राले हान्छ नि पनि भन्नुभएको बाजेले त्यहाँबाट त को नि त बाजे कता गयो भनेर पछि भन्थिन् उनले अनि त्यहाँबाट बुवा कता जानुभयो कसैलाई थाहा नि 10-15 मिनट 20 मिनटको बिचमा बुवा आउनु भएन भनेर खोजी गर्दाखेरि बुवा हुनुहुन्न 10-15 मिनटमा खोजी चाहिँ खोजी गर्नु गरेको भाइ गएको रहेछ माथि मकै छरेको थियो त मकैका ढोर्सो लिन गएको रहेछ ऊ लिएर घर आइपुग्दा बुवा खोइ भन्दाखेरि बुवा हुनुहुन्न अनि कता जानु भन्दा बाख्रा लिएर जानुभएको थियो भने त्यहाँ मासपट्टिर त्यो घर छ एउटा त्यहाँ बिरामी हुनुहुन्थ्यो एकजना हजुरबा अनि बिरामी हेर्न जानुभयो होला भनेर त्यता गएर खोजी गर्दा पनि हुनुहुन्न अनि मासतिर खेततिर जानुभयो भन्दा त्यता पनि हुनुहुन्न अनि त्यहाँ पर त्यो मिश्रको घर छ त्यो मिश्रा घरमा गएर बस्ने गर्नुहुन्थ्यो कतै अब जस्तो हराउनुमा विभिन्न खालका समस्याहरू हुन्छ जस्तो घरबाट टचरहरू त्यस्तो केही दिनुभयो कि बुवालाई त्यसै त त्यस्तो नहुनुपर्ने त्यस्तो टचर दिएको अब थाहा छैन भनौँ न अब त्यो टचर दिने खालको नै के पो हुन्छ र त उमेरमा आएर टचर पाउँदा त पहिल्यै पाउनुपर्ने सबै छोराछोरीको बेदान गरिओरि अब छोरा बुहारीको कमाइ खाने बेलामा चाहिँ बुवा त्यसरी फुत्त निसेर हिँड्नुभयो त्यो अर्थ अन्य कारणहरू त्यस्तो कारणहरू हुन्छ नि कतिपय केसहरूमा मैले रिपोर्टिङ गरेको लगभग त्यति धेरै त भएको छैन 6-7 वर्ष भयो कतिपय यही झापाको धेरै एरियामा एउटा कस्तो पनि घटना घटेको छ भने आफ्नै छोराले जुन 75-80 वर्षकी आमालाई जग्गाको लागि पनि मारेर चाहिँ पुर्याएको थियो होइन प्रहरीले इन्भेस्टिगेसन गरिसके पश्चात चाहिँ त्यही छोरा चाहिँ फेरि आमा खोज्ने पल्ट्या थियो कि त्यो कुरा चाहिँ त्यसको हामीले रिपोर्टिङ गरेको 2-4 दिनमा थाहा पाएको थियो त्यस्तो भनेपछि झै झगडा चाहिँ भएको थिएन त्यस्तो केही पनि भएको मात्र बुवालाई त बुवा हराउनुभन्दा अगाडि डिप्रेसन जस्तो चाहिँ भएको हो डिप्रेसन चाहिँ भएको हो बुवालाई त्योभन्दा अन्यथा अरू कुरा केही पनि थाहा छैन ओके उहाँ चाहिँ बुहारी हुनुहुन्छ नि तपाईँ त्यतिखेर तपाईँले चाहिँ खाना पनि खुवाएको भन्नुभएको छ नि दही र भात खानुभयो थोरै खानुभयो अनि खाइसकेर यहीँ खाटमा बस्नु त हामीभित्र खाना खाएर निस्किँदा आमा पनि हुनुहुन्थ्यो त्यतिखेर हुनुहुन्थ्यो आमा पनि हुनुहुन्थ्यो अनि आमाले चाहिँ के भन्नुभयो त जब तपाईँहरूले खोज तलास गरिसकेपछि अनि नभेट्दाखेरि त्यसो भन्दा माथि खेततिर जानुभयो होला भन्नुभयो माथि खेततिर हेर्दा खोज्दा काहीँ पनि हुनुहुन्न थियो अन्य त्यो बाहेक कुन कुन ठाउँमा पुग्नुभयो तपाईँहरू खोज तलासको लागि
अनि आफ्नो आफन्त मान्छे जाँदा छन् म सबैतिर खोजी खबरी गर्दा खेरि पनि काई पत्ता नलागेर ज्योतिष धामी त्यस्ता माता त्यताको सबै अहिले सम्म पनि ज्योतिषमा भेटि भाल्छन् कि हजुर आखेरि केही प्रमाण नभेटेपछि त आस्था हुँदो रहेछ नि त आस्था मर्दैन नि त भित्र खिन्नता भइरहन्छ हरेक चोटि त पीडा भइरहन्छ नि त हामीलाई त हजुर अनि बा फ्याटा देखि भाल्छन् भेटि भाल्छन् कि भन्ने त हुँदो रहेछ अनि अहिले पनि हेराउन छोडेका छैनौँ हामीले जस्तो बुवा चाहिँ यस्तो हुन्छ नि अब कतिपय त धामी झाँक्री मात्रै नभएर एउटा के भन्छ एउटा हिन्दू संस्कारमा एउटा पूजापाठ भने पुजारी हुनुहुन्थ्यो कि कस्तो खालको स्वभाव सामान्य सामान्य यसो घरमा चाहिँ यसो बिहान यसो पूजा गर्नुहुन्थ्यो यसो सामान्य अर्थ केही थिएन पुजारी पुरै त होइन केही होइन किसान हो हाम्रो बुवा खेती गर्नुहुन्थ्यो खेती गरेरै हामीलाई पाल्नुभएको यसरी त्यस्तो अचानक हराउनु त्यसरी दिउँसै गायब हुनु त्यस्तो के लाग्छ तपाईँहरूको शङ्का चाहिँ के छ उहाँ चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ तपाईँहरूलाई कहाँ जानुभयो जानुभयो शङ्का चाहिँ त्यही डिप्रेसनको मात्रै छ अब अर्थ केही थिएन त्यही कतै गएर कहीँ अब हिँड्दा हिँड्दै कहीँ पुगेर कहीँ अल्झिनु भएको छ कि बस्नु भएको छ कि कसैको आश्रममा हुनुहुन्छ कि भन्ने आशा चाहिँ झिनो आशा चाहिँ छ क्या होइन आश्रममा पनि के हुन्छ भने तपाईँको सम्बन्धित मान्छे अथवा चाहिँ त्यो ठाउँको नाम छोराछोरीहरूको नाम चाहिँ यथार्थ नभई ठेगाना यथार्थ नभए चाहिँ प्रायः राखेको देखिँदैन होइन अनि त्यसरी नहराउनु पर्ने हो जस्तो तपाईँहरूले खोजी त धेरै गर्नुभयो होइन अनि त्यस पछाडिको तपाईँहरूको निचोड चाहिँ के निस्क्यो त परिवारहरूबाट तपाईँहरूको एउटा मिटिङ त पक्कै भयो होला त्यो मिटिङ त अब अहिलेसम्म दैव भरोसा केही गर्दा केही उपाय नलागेपछि अब हामीले यसै बुवा हुनुहुन्न भन्दा कहाँ छिरे गर्न पनि हामीले सकेका छैनौँ अनि प्रमाण आधार प्रमाण सबुत प्रमाण केही नभएपछि अनि हुनुहुन्छ कि बा कतै भन्ने झिनो आशा चिल्लेर बाँचेकै छौँ अहिलेसम्म भनौँ न जस्तो भनेपछि कतैबाट खबर आउँछ कि कहीँ गएर अनायासै कतै गएर डुल्दा डुल्दै जाँदा जाँदै कहाँ पुगेर नजान्ने ठाउँमा नचिनेको ठाउँमा कतै बस्नुभएको छ कि भन्ने आस पनि हुन्छ कता कता भनेपछि कुनै बिरानो ठाउँमा चाहिँ बस्नु भएको छ अथवा चाहिँ नि कुनै सङ्घ संस्था अथवा चाहिँ त्यस्ता कुनै पनि धर्म सेवा गर्ने मान्छेहरूले चाहिँ कतै राखेको छन् कि भन्ने तपाईँहरूले त्यो आशा चाहिँ छ अलिकति अग्निप्रसाद पोखरेल पोखरेल पनि उहाँको आधिकारिक नाम चाहिँ चिनिएको नाम चाहिँ अग्नि पोखरेल नै हो अग्नि पोखरेल नै हो ओके दर्शकवृन्द हामीले अग्नि पोखरेलको तस्विर भिडियोको स्क्रिनमा राखिदिएका छौँ र हामीलाई जानकारी प्राप्त अनुसार चाहिँ उहाँ यो घर अगाडिको नजिकैबाट चाहिँ हराउनु भएको भनेर चाहिँ उहाँको छोरीले र उहाँको छोराहरूले भन्नुभएको छ र तपाईँहरूले यदि उहाँलाई देख्नुभयो भने हाम्रो सम्पर्क नम्बर अथवा चाहिँ सिधा प्रहरीमा सम्पर्क गर्नुहोला उहाँहरूको परिवारले चाहिँ तपाईँलाई खोजिरहनु भएको छ तपाईँले डिस्टर्ब गरेँ क्या अनुहारमा ओके अनि तपाईँहरूले देखेको खण्डमा हामीलाई पक्कै पनि सम्पर्क गर्नुहोला जस्तो तपाईँको बुवाले होइन अथवा कोही माध्यमबाट चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ कहीँ कतै त्यसरी अनायासै जाँदा जाँदै कहीँ पुगेर कसैको घरमा अथवा कुनै आश्रममा अथवा कुनै मठ मन्दिर हुँदी यदि पुग्नुभएको रहेछ कसैले आश्रय दिनुभएको रहेछ भने यो स्क्रिनमा भएको नम्बरमा अथवा यहाँ प्रहरी चौकी हुँदी अथवा हामीले थाहा पाउने गरी कुनै उसमा सम्पर्क गरिदिनु होला राखिदिनु होला र हामीलाई खबर गरिदिनु होला हामी लिन आउनेछौँ भन्न चाहन्छु जस्तो एउटा हुन्छ नि मान्छेको अब बुवा त हराउनु त भयो होइन जस्तो एउटा बच्चा हुँदाखेरिको नामहरू त बुवालाई पक्कै थाहा होला तपाईँहरू बच्चा हुँदाखेरि बुवाले तपाईँलाई सानो हुँदाखेरि के नामले बोलाउनुहुन्थ्यो हामीलाई सबैले नामैबाट यिनै नाम हुन्
नाम पनि बनाउनु थियो हैन जस्तो एउटा कतिपय खोजीहरुको केसमा के हुन्छ भने एउटा रिमाइन्डिङ को लागि फेरि सम्झिनको लागि जस्तो बच्चा हुँदा हुन्छ नि एउटा जिस्किने नाम चाहिँ अथवा चाहिँ कुनै पनि नामबाट चाहिँ चिनिन्छ नि त फल्नी फल्नी नाम भने त पनि एउटा बच्चा हुँदा त्यस्तो नाम हामी कसैलाई पनि राख्नु भएन हामी सबैलाई इनै नाम हुन् ए जुन अहिले छन् तिनै नाम हुन् हामीले त्यस्तो नाम चाहिँ के नामले चिन्नुहुन्छ बुवाले चाहिँ रोमा भन्नुहुन्छ रोमा हजुरको चाहिँ बुहारीको चाहिँ के नाम खिना पोखरेल हो खिना पोखरेल हजुर खिना हो हजुर कान्छी तपाई चाहिँ कुन बारी पर्नु म कान्छी बारी कान्छी बारी हजुर यदि ससुरा बुवाले हैन हाम्रो तिनजुरे अनलाइन टेलिभिजन इटरी न्यूज टीटीभी नेपाल हेर्दै हुनुहुन्छ यदि भने के भन्न चाहनुहुन्छ म सबै चिन्नु हुने सबैजनाले हामीलाई सेयर गरिदिनु होला भेट्नु भयो भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु जसरी भए घर आउनु घर हजुर घर आउनु होला हो त्यस्तो केही थिएन होइन राम्रै हुँदा हुँदै हिँड्नु भयो के भएर हिँड्नु भयो त्यस्तो अब केही त भएको थिएन झै झगडाहरू केही भएको थिएन राम्रै थियो के भएर त्यसरी हिँड्नु भयो भन्ने नै अब थाहा भएन तपाईँ चाहिँ कुन भाइ छोरा पर्नुभयो म जेठो जेठो छोरा बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा कसैले उहाँलाई देखाउनु भयो भने के भन्न चाहनुहुन्छ यो स्क्रिनमा त कहीँ कसैले कहीँबाट बसेर कहीँ मठ मन्दिर हुनुहुन्छ कतै देवालय स्थलहरू जस्तो हुनुहुन्छ कहीँ कसैको घरमा हुनुहुन्छ भने त्यहाँ उहाँहरूले यहाँ कहाँ पुलिस हो कि या कहीँ मिडियाको नम्बर मिडियामा कहीँ घरमै पनि कुनै मार्फत सम्पर्क गरिदिनु होला हामी लिन आउन सक्छौँ लिन आउँछौँ भन्ने बुवालाई तपाईँको सन्देश त्यही नै रहन्छ त्यही नै ओके दर्शकवृन्द यतिखेर हामीले झापाबाटै यो लाइभ प्रसारण गरिरहेका छौँ र अघि पनि मैले भनिसकेको छु बुवाको तस्विर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ तपाईँले देखेको खण्डमा अथवा चाहिँ भेटेको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला उहाँको छोरा छोरी बुहारीले अघि पनि भन्नुभएको छ हामी चाहिँ बुवालाई भेट्नको लागि एकदमै आतुर छौँ कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ कतै बस्नु पो भएको छ कि झिनो आशा चाहिँ हामीले राखेका छौँ भनेर भन्नुभएको छ तपाईँले यो भिडियो देश तथा विदेश कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि आजभन्दा 7-8 वर्ष अगाडि हराउनु भएको बुवासम्म यो भिडियो पुग्यो भने उहाँहरूको परिवारसँग पुनर्मिलन हुनेछ र म बाँकी यस विषयमा नै केन्द्रित रहेर फेरि पनि म जोडिनेछु कृपया हामीलाई फलो गर्दै गर्नुहोला